सर्वप्रथम त यो एससिटी भनेको अब स्मार्ट चोइस टेक्नोलोजी भनेर नेपालमा चाहिँ अब 2001मा इस्टाब्लिस भएर 2003देखि चाहिँ एउटा यो कार्ड बिजनेसमा चाहिँ यो एटिएम कार्डहरूको सर्भिस प्रोभाइड गर्ने हिसाबले सुरु भएको संस्था थियो र त्यो बेलामा नेपालमा चाहिँ अब भर्खर कार्डको बिजनेस सुरु भएको बेलामा र सबै ब्याङ्कहरूलाई चाहिँ कार्डको सर्भिस दिनको लागि इस्टाब्लिस किन त्यो बेलामा चाहिँ इन्डिभिजुअल ब्याङ्कले कार्ड सर्भिसहरू दिनु भनेको ठुलो कुरो थियो। तर यो हाम्रो भिजन के थियो त एउटै संस्थाले चाहिँ मल्टिपल सबै ब्याङ्कहरूलाई चाहिँ सबै कार्ड सर्भिस दिने र त्यो दिँदाखेरि जति इन्भेस्टमेन्ट हुन्थ्यो त्यो इन्भेस्टमेन्ट सेयर हुन्छ भन्ने अब्जेक्टिभले सुरु भएको संस्था हो होइन। र त्यो हिसाबले संस्थाले सुरु भयो र संस्थाबाट हामीले चाहिँ त्यो बेलामा नेपालको मोस्ट अफ द सबै कमर्सियल ब्याङ्कहरूको कार्ड इस्यु गर्न सफल पनि भयौँ र गऱ्यौँ पनि होइन, राम्रो थियो। तर हामीले चाहिँ एउटा के भिजन थियो त भन्दाखेरि अब जसरी इन्टरनेसनल लेभलमा एउटा भिजा कार्ड मास्टर कार्ड भन्ने कन्सेप्ट थियो, हाम्रो नेपालको लागि चाहिँ हामीले हाम्रो आफ्नै ब्रान्ड लिएर स्वदेशी ब्रान्ड लिएर एससिटी भनेर लिएर जाउँ भन्ने भिजनका साथ सुरु भएको कम्पनी र एससिटी कार्ड भनेर एउटा चाहिँ राम्रोसँग इस्टाब्लिस पनि भएको हो र मार्केटमा चाहिँ इमेज पनि हामीले बनाउन सफल पनि भएको थियौँ होइन। तर पछिल्लो समयमा चाहिँ बिस्तारै चाहिँ अब यो इन्टरनेसनल ब्रान्ड भिजा कार्डहरू आइसकेपछि चाहिँ र उनीहरूको एक्सेप्टेबिलिटीको हिसाबले गर्दाखेरि र सर्टेन ब्याङ्कहरूको चाहिँ एउटा पर्सनल इन्ट्रेस्ट अथवाले गर्दाखेरि चाहिँ बिस्तारै चाहिँ एससिटी प्रति अलिकति चाहिँ इन्ट्रेस्ट घट्दै गएर भिजालाई चाहिँ एक्सेप्टेन्स बढी गर्दै गएपछि चाहिँ अलिकति चाहिँ एससिटीमा चाहिँ नेगेटिभ इम्प्याक्ट भएको र अलिकति डाइल्युट भएको अवस्था थियो होइन। अब त्यसमा चाहिँ नेपालमा अब डिफ्रेन्ट भ्यू भयो, डिफ्रेन्ट अब ब्याङ्कहरूको इन्ट्रेस्ट भयो, इगो भयो र अदरवाइज अब नेपाल जस्तो सानो देशमा चाहिँ एससिटी कार्ड आफैले कम्प्लिट बिजनेस निड फुलफिल गरिराखेको थियो र राम्रो थियो। किन अब आज हामीले हेऱ्यौँ भने तपाईँको इन्डियामा चाहिँ भिजा मास्टर कार्ड सुरु भइसकेर पनि तपाईँको चाहिँ के भयो त भन्दाखेरि आज तिनीहरू छोडेर रुपे कार्ड लिएर आइरहेछ हेर्नुहोस्, डोमेस्टिक प्रोप्राइटरी कार्ड लिएर आइरहेछन्। जब हामीले 15 वर्ष अगाडि नै त्यो कन्सेप्टमा हाम्रो आफ्नो डोमेस्टिक कार्ड लिएर चाहिँ आइसकेको अवस्थामा पनि हामीले त्यसलाई सक्सेस गराउन सकेनौँ होइन, विभिन्न कारणले। र अहिले आएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब चाहिँ नेसनल पेमेन्ट स्विच ल्याएर नेपालको कार्ड नेपालमै राउटिङ गर्नुपर्छ, इन्टरनेसनल गर्न नदिने भिजा चाहिँ हाम्रो लागि महँगो भयो। किन भिजासँग एसोसिएट हुँदाखेरि हाम्रो नेसनल क्यापिटल धेरै फ्लाइ भइरहेछ र भिजाले हामी कहाँ भएको ट्रान्जेक्सनबाट थुप्रो पैसा विदेशी रहेको अवस्था छ होइन। त्यो भएर नेपाल जस्तो ठाउँमा चाहिँ खास चाहिँ एससिटी जस्तो संस्थाले चाहिँ एउटा त्यत्रो आफ्नो प्राइभेट एउटा कम्पनीले चाहिँ इनिसिएसन लिएर त्यत्रो ठुलो इस्टाब्लिसमेन्ट गरिसकेर पनि अब त्यो हुन सकेन, त्यो पास्ट भयो होइन, हिस्ट्री भयो। तर अहिले चाहिँ हामीले चाहिँ अब एससिटीलाई चाहिँ अब फेरि नयाँ ढङ्गबाट अगाडि ल्याउनको लागि अहिले चाहिँ एससिटीमा चाहिँ हाम्रो अब बोर्ड लेभलदेखि म्यानेजमेन्ट लेभलदेखि लिएर सबै चेन्जेस आएको छ, इन्भेस्टमेन्ट चेन्ज भएको छ। अब अहिलेको दिनमा हाम्रो एससिटीको मेन प्रमोटर भनेकै फाइनेन्सियल इन्स्टिट्युसन नै छ। 3टा हाम्रो कमर्सियल ब्याङ्क नै छ, ग्लोबल ब्याङ्क, प्रभु ब्याङ्क, हिमालयन ब्याङ्क हाम्रो अहिले मेजर स्टेक होल्डर हुनुहुन्छ भने 5वटा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, कामना सेवा विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, ग्रिन डेभलपमेन्ट ब्याङ्क र एक्सेल डेभलपमेन्ट 5वटा हामीसँग आबद्ध भइसकेको छन् भने चाहिँ हामीसँग 8वटा संस्थाबाट चाहिँ अहिले मिलेर यसलाई चाहिँ फेरि एकचोटि चाहिँ फेरि रिभाइभ गराउने र अबको दिनमा हामीले नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा रहेर हामीले एज अ पिएसओ पेमेन्ट सर्भिस अपरेटरको लाइसेन्स लिएर हामी अपरेट भइरहेछौँ। र हाम्रो अहिले कम्पनीको मुख्य उद्देश्य नै के त भन्दाखेरि नेपालमा क्यासलेस इन्भाइरोमेन्टमा जानको लागि, क्यासलेस सोसाइटीलाई प्रमोट गर्नको लागि डिजिटल पेमेन्टमा चाहिँ कार्ड सर्भिस मात्र होइन, कम्प्लिट डिजिटल पेमेन्ट सोल्युसन सर्भिस अफर गर्ने हिसाबले हामीले हाम्रो इन्फ्रास्ट्रक्चर लेभलमा हामीले हाम्रो सेटअपको रूपमा हामीले चाहिँ आफूलाई त्यो हिसाबले तयार गरेर हामी बजारमा आइराखेको छौँ। र एससिटीलाई फेरि चाहिँ एससिटी भन्ने बित्तिकै पहिला जस्तै अब सबै सर्भिसेस हामीले अहिले हाम्रो एक्जिस्टिङ प्रडक्टमा चाहिँ हामी मात्र एउटा पिएसओ यस्तो छौँ जोसँग त्यो सबै सोल्युसन छ। आजको दिनमा हामीसँग कार्ड छ, पस टर्मिनलहरू छ, क्युआर मार्केटिङ क्युआरको प्रडक्ट छ होइन, मोबाइल ब्याङ्किङ प्रडक्टहरू छ, पेमेन्ट गेटवेहरू छ
सबै सोल्युसन्स सो डिजिटल पेमेन्टमा लाग्ने सबै सोल्युसन्सहरू हामीले लिएर आएको छौँ भने र हामीले चाहिँ अब मार्केटलाई हामीले अर्को एउटा के पनि एजुकेट गर्न खोजिरहेको छौँ। अब पहिला जस्तो मार्केट चाहिँ एउटै भेन्डरमा अथवा एउटै सोल्युसनमा चाहिँ बसिरहन आवश्यक छैन। मार्केटमा मल्टिपल प्रडक्ट हिजोको दिनमा भिजा मात्र थियो, अब हामीले आज चाहिँ भिजाको ठाउँमा हामीले युनियन पेसँग चाहिँ इन्टरनेसनल एउटा अर्को एसोसिएसनसँग चाहिँ आबद्ध भएर हामीले आइराखेको छौँ, जसले गर्दाखेरि चाहिँ ब्याङ्कलाई चाहिँ एउटा चाहिँ के भयो त भन्दाखेरि आफ्नो प्रडक्ट डाइभर्सिफाई गर्ने मौका ब्याङ्कले पायो। अब एउटै मात्र भिजै मात्र बेचिरहँदाखेरि हिजोको दिनमा भिजामा प्रब्लम आउला सबै ब्याङ्कको कस्टमरले सफर गर्यो होइन, त्यो थियो। तर अबको दिनमा चाहिँ ब्याङ्कलाई चाहिँ हामीले एउटा कम्पिटिटिभ रेटमा त्यो लिएर आइराखेका छौँ भने अर्को ग्राहकहरूको लागि चाहिँ अबको युनियन पेको कार्ड र भिजाको कार्डमा केही फरक छैन। हाम्रो कार्ड पनि सबै ठाउँमा एक्सेप्टेड छ, नेपाल इन्डियादेखि लिएर सबै ठाउँमा एक्सेप्टेड नै हुन्छ र हामीले कन्ट्याक्टलेस कार्ड नै पनि दिइराखेका छौँ होइन। सो इन टर्म्स अफ सर्भिस, इन टर्म्स अफ क्वालिटीमा चाहिँ हामीले चाहिँ अहिले एभाइलेबल जति पनि प्रडक्टहरू छ उनीहरूभन्दा हामीले चाहिँ अझ माथि बसेर हामीले आफ्नो प्रडक्टहरू ल्याएर मार्केटलाई चाहिँ हामीले एजुकेट गराउने, अवेर गराउने र कस्टमरहरूलाई चाहिँ सर्भिसमा चाहिँ हामीले चाहिँ एउटा टप लेभलको हाई क्वालिटीको सर्भिस दिने हिसाबले हामीले चाहिँ एससिटी चाहिँ फेरि चाहिँ ब्याक चाहिँ हामी भएको छौँ। पहिला चाहिँ एससिटी चाहिँ एज अ प्राइभेट कम्पनी चलिराखेको अवस्थामा हेर्ने नजर र अहिलेको नजर धेरै फरक भएको छ। किन भन्दाखेरि अहिले एससिटी नम्बर 1 त ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ चलाएको अवस्था छ होइन, त्यो चलेको अवस्था छ। त्यहाँबाट पनि अब पहिलाको भन्दा अहिलेको चाहिँ दृष्टिकोणमा धेरै फरक आइसकेको छ। र अर्को चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ जसरी आफैलाई चाहिँ हामीले चाहिँ सर्भिसमा फोकस भएर हामी अहिले प्रफिट ओरिएन्टेड भन्दा पनि मार्केट क्रिएट गरौँ र नेपालमा चाहिँ हाम्रो आफ्नो स्वदेशी प्रडक्ट अथवा चाहिँ सबै चिज चाहिँ यहीँबाट क्यापेबल हुनसक्छ भने किन नगर्ने भन्ने हिसाब र मार्केटलाई चाहिँ हामीले चाहिँ अबको दिनमा हामीले चाहिँ भिजा बराबरको अर्को सर्भिस पनि दिन सक्छौँ है। हामीसँग यो प्रडक्ट छ, एउटा कस्ट इकोनोमीको रूपमा अथवा प्रडक्ट क्वालिटीको रूपमा हामीसँग छ भनेर हामीले जसरी मार्केटमा प्रेजेन्ट गरिरहेका छौँ र त्यो हिसाबले चाहिँ मार्केटको नजर चाहिँ चेन्ज भएको छ। र त्यसमा पनि भने अब म आफै चाहिँ तपाईँको अब ब्याङ्किङ सेक्टरमा 22 वर्ष बसेर आएको छु र अब त्यो हिसाबले ब्याङ्किङहरूमा पनि मैले जति पनि अहिले नयाँ रिसेन्टली इन्टरेक्ट गर्न पाएको छु सबैको चाहिँ नजर के छ भन्दाखेरि सबैसँग एससिटीसँग एउटा अट्याचमेन्ट थियो। नेपालको कम्पनी यसरी यत्रो लेभलमा आएर नभएको, तर अब चाहिँ रिसेन्टली मार्केटले एक्सपेक्टेसन पनि धेरै गरेको छ हामीसँग होइन। सबैले चाहिँ एससिटी आउनुपर्छ गर्नुपर्छ भन्ने एक्सपेक्टेसन्स छ र अब हाम्रो च्यालेन्ज भनेको त्यो उहाँहरूको एक्सपेक्टेसन्स मिट गरेर हामीलाई प्रुफ गर्नु चाहिँ हाम्रो लागि च्यालेन्ज हो। र त्यसमा चाहिँ हामी नयाँ बोर्ड, हामी नयाँ म्यानेजमेन्ट र टिम चाहिँ हामी चाहिँ एकदम चाहिँ कमिटेड छौँ। हामी चाहिँ त्यो फुलफिल गर्छौँ भन्ने उसमा चाहिँ हामीले त्यसरी लागिरहेछौँ र डेफिनेटली अब चाहिँ हामी अब 2-4 महिनाभित्रै चाहिँ नयाँ अरू प्रडक्ट पनि लिएर आउँछौँ। इभन हामी भिजासँग पनि सहकार्य गर्छौँ। यसको मतलब हामी भिजालाई हामीले एज अ कम्पिटिटरको रूपमा लिएको छैनौँ हामीले होइन। हामीले टाइममा त्यसलाई एक्सेप्ट गर्न सकेनौँ र त्यो भएको, तर अदरवाइज हामी अब सबैसँग सहकार्य गरेर हामी चाहिँ बेसिकली फोकस भनेको सिङ्गल विन्डो अल डिजिटल पेमेन्ट सोल्युसन्सको लागि सिङ्गल विन्डो सोल्युसन्स लिएर मार्केटमा जाने र ब्याङ्कहरूलाई चाहिँ हामीले हामीसँग चाहिँ आबद्ध गराउने प्रोसेसमा छौँ र मार्केटले राम्रैसँग लिइराखेको छ अहिलेको अवस्थामा। सेक्युरिटीको हिसाबमा त अब हामी आफै पेमेन्ट इन्डस्ट्रीमा छौँ। हामी पेमेन्ट इन्डस्ट्री हामीलाई चाहिँ अब हामी नेपाल राष्ट्र ब्याङ्कले रेगुलराइज हौँ हामी होइन। राष्ट्र ब्याङ्ककै लाइसेन्सको अन्डरमा बसेर पेमेन्ट सर्भिस अपरेटरको लाइसेन्समा लिएर बसेका छौँ। हामीलाई राष्ट्र ब्याङ्कले पनि ब्याङ्कलाई जस्तो चाहिँ वर्षैपछि अडिट गर्न गर्नुहुन्छ उहाँहरूले, त्यो छ भने। अर्को चिज हामी आफैले इन्टरनेसनल ब्रान्ड हामीले युनियन पे, भिजा जस्तो कम्पनीसँग आबद्ध हुनको लागि पनि हाम्रो जस्तो कम्पनी चाहिँ PCI DSS सर्टिफाइड हुनैपर्छ होइन। एउटा इन्टरनेसनल चाहिँ गभर्न बडी छ PCI DSS भन्ने, त्यो सर्टिफाइड नभइकन हामीले यो
कार्ड इन्डस्ट्री यो अनलाइन यो ई-कमर्स ट्रान्जेक्सनहरू हामीले गर्न पाउँदैनौँ र हामी त्यो विगत 8-10 वर्ष अगाडिदेखि त्यो सर्टिफाइड गरेरै बसिराखेका छौँ र हामी सर्टिफाइड छौँ र त्यो हिसाबले सेक्युरिटीमा हामीले इन्टरनेसनल लेभलमा जति पनि इक्विपमेन्टहरू छ जे एभाइलेबल छ इन्टरनेसनल लेभलमा जति पनि सेक्युरिटी मेजरमेन्टहरू युज गरेका छन् हाम्रोमा त्यो केही कम्प्रोमाइज छैन त्यही लेभलमा हामीले युज गरेका छौँ र हामी सर्टिफाइड भएर बसेका छौँ। अहिले हामीसँग हाम्रो डाइरेक्ट एससिटीको कार्डहरू अहिले डिस्ट्रिब्युट गरिरहने अझै पनि हामीसँग 24वटा बिएफआइजहरू हुनुहुन्छन् होइन। अहिले प्रभु ब्याङ्क हुनुहुन्छ, प्रभु ब्याङ्क छ, ग्लोबल ब्याङ्क छ, हिमालयन ब्याङ्क छ, एभरेस्ट ब्याङ्कहरू छन्। उहाँहरूले गरिराख्नु भएको छ भने अक्वायरमा चाहिँ नेपालको सबै एटिएममा युनियन पेको कार्ड एससिटी कार्डहरू चल्छन्। एससिटीको कार्डहरू हामीसँग चल्छन् भने अहिले पछिल्लो समयमा चाहिँ हामीले यो डेभलपमेन्ट ब्याङ्क फाइनेन्स कम्पनी सँगसँगै कोअपरेटिभहरूलाई पनि कार्डहरू दिन थालेको छौँ र जसमा अहिले हालसालै हाम्रो चाहिँ 80-90वटा कोअपरेटिभहरूसँग हाम्रो कन्ट्र्याक्ट भइसकेको छ भने 50-60वटा कोअपरेटिभले कार्ड बाँड्नै थालिसकेको छ, अरू इन्टिग्रेसनको फेजमा छन् होइन। र हामीले चाहिँ कोअपरेटिभहरूलाई पनि चाहिँ हामीले यसरी कार्ड दिइरहेछौँ जबकि पहिला चाहिँ एउटा कार्ड इस्यु गर्नु भनेको ब्याङ्कलाई ठुलो च्यालेन्ज थियो, ठुलो इन्भेस्टमेन्ट थियो, तर हामीले कोअपरेटिभलाई चाहिँ लो इन्भेस्टमेन्टमा विथआउट इन्भेस्टमेन्ट नै भन्छु आज म, इन्भेस्टमेन्ट केही पनि छैन, विथआउट क्यापिटल इन्भेस्टमेन्ट हामीले चाहिँ इजिली चाहिँ हामीले चाहिँ कार्डहरू एभाइलेबल गराइदिइरहेका छौँ र उहाँहरू सबैले चाहिँ इजिली गरिराख्नु भएको छ। जो कोअपरेटिभसँग ब्याङ्किङ सफ्टवेयर छ उहाँहरूले चाहिँ सजिलैसँग हामीसँग आबद्ध भएर कार्ड इस्यु गर्न सक्नुहुन्छ आफ्नो कस्टमरहरूलाई र ब्याङ्कमा जति चार्ज छ उहाँहरूलाई पनि त्यही हिसाबले मात्रै चार्ज छ, अर्को एक्स्ट्रा चार्ज इन्भेस्टमेन्ट केही पनि छैन, इजिली गर्न सकिन्छ। अब हामीले चाहिँ अब अहिले नेपालमा चाहिँ अब सबै डेबिट कार्ड युजरहरू कार्ड होल्डरहरू हेर्ने हो भने नेपालमा चाहिँ अब 80-90 लाख कार्डहरू छन् होइन, 80-90 कार्डहरू छन् र अहिले हामी अब पुरानो एससी कार्ड ड्रप गरिसकेपछि अहिले हामी युपिआईमा आइसकेपछि हाम्रो अहिले जम्मा चाहिँ अब 7-8 लाख जति मात्र कार्ड छ हाम्रो होइन। तर अब हामीले यो 1 वर्षभित्रमा चाहिँ एटलिस्ट हामीले चाहिँ अब बिस्तारै सबै ब्याङ्कहरूलाई आबद्ध गराउँदै गएर सबैलाई गर्दै गयो भने हामीले चाहिँ एटलिस्ट अब यो पहिलो वर्षमा 30% जतिको मार्केट चाहिँ हामी यो गरौँ भन्ने उसमा छौँ भने यता क्युआर साइडमा त हाम्रो लागि चाहिँ अब एकदम राम्रो भइरहेछ। नेपालमा अब यो लास्ट कोभिडको इन्सिडेन्ट पछि क्युआर पेमेन्ट डिजिटल पेमेन्ट ट्रान्जेक्सनमा कस्टमरहरू अवेरनेस बढ्दै गएको छ, बढिराखेको छ। त्यो हिसाबले हामीले मर्चेन्टहरू अक्वायर गर्न थालेका छौँ र हामीसँग पनि अहिले झन्डै 25,000 मर्चेन्ट भइसकेको छ होइन। सो हामीले चाहिँ यो 1 वर्षभित्रमा 1 लाख मर्चेन्ट चाहिँ हामी बनाउने भन्ने हिसाबले हामीले सबै पिएसपी र ब्याङ्कहरूसँग हामीले रिलेसन बिल्ड गरिराखेका छौँ र ब्याङ्कहरू पनि आइरहनु भएको छ। सो हाम्रो यो वर्ष चाहिँ एससिटीको लागि चाहिँ एउटा राम्रो टर्निङ पोइन्ट हुन्छ भन्ने हामीले आश गरेका छौँ। हामीले चाहिँ अब एससिटीलाई चाहिँ अझ चाहिँ अब स्मार्ट चोइस टेक्नोलोजी हाम्रो यही नै हुन्छ, त्यही नै रहिरहन्छ। तर हामीले एससिटीलाई चाहिँ फेरि मार्केटमा एकचोटि अब पहिला मान्छेले एससिटी चाहिँ एउटा कार्डको सर्भिस प्रोभाइडर मात्र चिनिराखेको, तर अब हामी चाहिँ कार्डको सर्भिस मात्र नभइकन क्युआरदेखि लिएर यता चाहिँ पेमेन्ट गेटवेदेखि लिएर मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङ सबै पेमेन्ट सोल्युसन भइसकेको हिसाबले अब हामीले चाहिँ एससिटीलाई रिब्रान्डिङ गर्दैछौँ। सो रिब्रान्डिङ कसरी भन्दाखेरि अब एससिटी भनेको कार्ड सर्भिस प्रोभाइडर होइन, डिजिटल पेमेन्ट सोल्युसन प्रोभाइडरको रूपमा चाहिँ एससिटीलाई चाहिँ चिनाउने रूपमा चाहिँ हामी रिब्रान्डिङ गर्ने उसमा चाहिँ प्रोसेसमा छौँ। अब त्यो बेलामा एससिटी जस्तो संस्था इस्ट्याब्लिस हुनु आफैमा धेरै ठुलो कुरा थियो। उहाँ त्यो इन्भिजन गर्न सक्नु चाहिँ ठुलो कुरा थियो, किन त्यो बेलामा नेपालमा भिजा कार्डले आफू इन्ट्री हुन स्ट्रगल गरिराखेको अवस्था थियो। नेपालमा त्यो बेलामा क्रेडिट कार्डहरू मात्र थियो। क्रेडिट कार्डहरू नेपालमा 1997-96 देखि चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नोबेल ब्याङ्कले सुरु गरेको थियो। त्यो बेलामा कार्डहरू थियो र हिमालयन ब्याङ्क एउटा दुइटाको एटिएम बाहेक थिएन हेर्नुहोस् है। र त्यो अवस्थामा चाहिँ अब यत्रो ठुलो इन्भेस्टमेन्ट गरेर र सबै ब्याङ्कहरूलाई चाहिँ कार्ड सर्भिस दिन्छु र एउटा चाहिँ इन्ट्राअपरेबल नेटवर्क बनाउँछु, त्यो बेलामा इन्डियामा नभएको सोल्युसन्स थियो कि इन्डियामै त्यो लेभलको डेभलप भइसकेको थिएन। त्यो बेलामा चाहिँ उहाँहरूले चाहिँ त्यो इन्भिजन लिएर इस्ट्याब्लिस गर्नु चाहिँ एउटा चाहिँ
टफ च्यालेन्जिङ थियो र उहाँले इस्टाब्लिस पनि गर्नुभयो र सबै ब्याङ्कहरू अनबोर्ड पनि गर्नुभयो र त्यसमा चाहिँ मलाई लाग्छ कसैको दुई मत छैन कि सबैले अप्रिसिएट गरेकै हो त्यो बेलामा होइन। तर त्यति हुँदै पनि त्यो चिज चाहिँ उहाँले त्यो बेलामा चाहिँ यसलाई चाहिँ मेन्टेन गर्न नसकेको भन्छु म चाहिँ होइन। मेन्टेन गर्न नसकेको हो किन भन्दाखेरि भिजा आइसकेपछि र भिजाले मार्केट लिइसकेपछि अलिकति स्ट्रेटेजिकली मुभ हुन नसकेको भएर मात्र त्यो भएको हो होइन। नत्र कम्पनी आफैमा चाहिँ टेक्निकल्ली विक भएको त्यो अवस्था थिएन। एउटा समय यस्तो पनि थियो कि एससिटीले भुटान जस्तो देशमा चाहिँ कार्ड सर्भिसेस यहीँबाट चाहिँ रिमोटली सर्भिस दिइसकेको थियो। जसरी अहिले यहाँ एससिटीले यहाँको ब्याङ्कलाई सर्भिस दिइरहेको थियो त्यसरी भुटानको ब्याङ्कलाई समेत यहाँबाट सर्भिस दिइसकेको अवस्था थियो भन्दाखेरि हामी इन्टरनेसनल लेभलसम्म पुग्न सक्ने सक्षम थियौँ। टेक्निकल इन्फ्रास्ट्रक्चर थियो, टेक्निकल नलेज थियो र त्यो चाहिँ हामीसँग इन्भिजन थियो होइन। तर त्यति हुँदै पनि चाहिँ हामीले चाहिँ त्यो मेन्टेन गर्न सकेनौँ। दुःखको कुरा तपाईँले भन्नुभएको जस्तो स्वदेशी प्रडक्टलाई हुँदै पनि यहाँ चाहिँ अब सर्टेन त्यो रिजनले गर्दाखेरि चाहिँ कन्फ्लिक्ट आयो। ब्याङ्कहरूसँग बिस्तारै चाहिँ अलिकति हुँदै गयो। ब्याङ्कहरूको चाहिँ भिजाप्रति अट्र्याक्सन बढ्दै गयो र भिजामा त्यो भएको भएर त्यो अलिक ग्याप हुन गएको मात्र हो। तर अबको दिनमा चाहिँ अब एससिटीमा अब टोटल्ली इन्भेस्टमेन्ट साइडबाट अब यो फाउन्डरहरूको अब यसबाट अब सेपरेट भइसकेको अवस्था छ। आजको दिनमा सबै नयाँ इन्भेस्टमेन्ट ब्याङ्कहरूबाट आएको छ र अब यो जुन एससिटीको लेगेसी भिजन छ, लेगेसी यसको चाहिँ अब स्ट्रेटेजिकली अब जुन ऊ भएको छ त्यो चिजलाई चाहिँ अब हामी ओभरकम गरेर चाहिँ हामीले यसलाई फेरि पनि रिब्रान्डिङ गर्न सक्छौँ भन्ने उसमा छ। किन भन्दाखेरि अहिलेको दिनमा नेपाल राष्ट्र ब्याङ्क आफैले पनि के रियलाइज गरिसकेको छ भन्दाखेरि नेपालमा भिजा नेपाल जस्तो सानो मार्केटको लागि त्यो भिजासँग आबद्ध भइरहनु आवश्यक छैन। अथवा इन्डियामा पनि भिजा मास्टर कार्डहरूको जसरी चाहिँ इन्डियन रिजर्भ ब्याङ्कले चाहिँ गरेर इन्डियामा रुपे कार्ड ल्यायो अबको दिनमा पनि नेपालमा चाहिँ त्यस्तै टाइपको नेसनल पेमेन्ट स्विच आउनुपर्छ र नेपालभित्र नेपालको हाम्रो आफ्नै ब्रान्डिङ कार्ड चल्नुपर्छ, स्वदेशी कार्ड चल्नुपर्छ भन्ने चाहिँ नेपाल राष्ट्र ब्याङ्क पनि भइसकेको अवस्थामा हामीलाई सजिलो के भएको छ त भन्दाखेरि अब हामी फेरि एउटा चाहिँ एससिटी ब्रान्डलाई चाहिँ फेरि गर्न सक्छौँ र नेपाल राष्ट्र ब्याङ्कले नेसनल पेमेन्ट स्विचको लागि धेरै प्रक्रिया अगाडि बढिसकेको अवस्था पनि छ। त्यो हिसाबले चाहिँ अब एससिटी चाहिँ डेफिनेटली हामी चाहिँ फेरि एकचोटि चाहिँ अगाडि भिजाले चाहिँ अब नेपालमा चाहिँ तपाईँको 2004-2005 मा इन्भेस्टमेन्ट ब्याङ्कबाट चाहिँ भिजा डेबिट कार्ड सुरु भयो। त्योभन्दा अगाडि हामीसँग क्रेडिट कार्ड मात्र थियो होइन। अनि जब भिजा डेबिट कार्ड आउन थाल्यो र नेपालमा इन्भेस्टमेन्ट ब्याङ्कले त्यसलाई इन्ट्रोड्युस गर्नुभयो र त्यो गरिसकेपछि भिजाको एक्सेप्टेबिलिटी नेपाल इन्डिया सबै हुँदै जाँदाखेरि चाहिँ अब एससिटीको कार्ड चाहिँ फर्स्टमा इन्डियामा नचल्ने थियो होइन। पछि हुन त पन्जाब नेसनल ब्याङ्कसँग आबद्ध भएर इन्डियामा पनि चल्ने भयो, सर्टेन लिमिटेड ठाउँमा भयो। तर भिजाको जस्तो एससिटीको नेटवर्क त थिएन होइन। र त्यो हिसाबले चाहिँ हामीले त्यो बेलामा भिजासँग हामीले सहकार्य गर्न नसक्दाखेरि हाम्रो कार्ड उनीहरूको नेटवर्कमा नचल्ने, उनीहरूको कार्ड हाम्रो नेटवर्कमा नचल्ने भइसकेपछि एउटा एज अ कम्पिटिटरको हिसाबले दुईवटा प्रडक्ट गयो। त्यो बेलामा सहकार्य गर्न सकेको भए उनीहरूको कार्ड हाम्रोमा चल्ने, हाम्रो कार्ड उनीहरूकोमा चल्ने हुन्थ्यो। त्यो हुँदाखेरि एससिटी कार्ड इस्यु गर्नेले भिजा कार्ड इस्यु गर्नै पर्छ भन्ने समस्या हुँदैन थियो होइन। अब कुनै ब्याङ्कलाई भिजा मन लाग्ला भिजा इस्यु गर्ला अथवा एससिटीसँग कम्फर्ट छ भने एससिटी नै मात्र गर्न सक्थ्यो। तर त्यो ब्याङ्कहरूले एससिटी नै कार्ड मात्र इस्यु गरिरहँदाखेरि त्यो माइलेज नपाउने भयो। इन्डियाको सबै ठाउँमा नचल्ने अथवा नेपालकै सबै एटिएममा नचल्ने भन्ने अवस्था आउने भएपछि बिस्तारै चाहिँ ब्याङ्कहरू त्यो हुँदै गएको हो र त्यो बेलामा चाहिँ एससिटीले चाहिँ त्यो कोलाबोरेट गर्न नसक्नु नै स्ट्रेटेजिकल्ली हामी अलि पछाडि पर्नुको एउटा मेजर पोइन्ट चाहिँ त्यो मात्र थियो होइन। तर त्यो पछि अब यता चाहिँ अहिले हामीले 2014-15 पछि चाहिँ रियलाइज भएर अब एससिटीले चाहिँ त्यस्तै भिजासँग सहकार्यको ठाउँमा हामीले नजिकको अर्को चाहिँ यो चाइनाको युनियन पेसँग हामीले सहकार्य गऱ्यौँ र त्यो सहकार्य गरिसकेपछि चाहिँ अब चाहिँ
इन्टरनेसनल्ली हामीले एक्सपोजर पाएको छौँ। अहिले आजको दिनमा अब एससिटी कार्ड सबै एटिएममा चल्छ। अहिले नेपालमा हामी जस्तो सर्भिस प्रोभाइडर नेप्स छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, एनपिएन नेसनल पेमेन्ट नेटवर्क भनेर उहाँहरूको छ होइन। त्यस्तै अर्को स्विच प्रोभाइडर नोबेल ब्याङ्क छ, हिमालयन ब्याङ्क छ, एभरेस्ट ब्याङ्क छ। अहिलेको दिनमा हाम्रो कार्ड सबै ठाउँमा एक्सेप्टेड छ। त्यो भएको भएर अबको दिनमा चाहिँ एससिटी कार्ड र भिजा कार्डमा डिफ्रेन्स छैन। यो सिचुएसन 10 वर्ष अगाडि पनि क्रिएट गर्न सकिन्थ्यो, त्यो हुन नसक्नुको कारणले गर्दा यस्तो भएको हो। तर आजको दिनमा चाहिँ हाम्रो कार्ड सबै ठाउँमा चल्ने भएको भएर केही पनि इम्प्याक्ट चाहिँ छैन। अब स्ट्रेटेजिकली अब भिजै भनेर बस्नुपर्ने अवस्था चाहिँ छैन। अब मेरो 22 वर्षको एक्सपिरियन्सबाट मैले रियलाइज गरे अनुसार अब नेपालको डिजिटल पेमेन्ट चाहिँ बिस्तारै एटिएमबाट चाहिँ डाइभर्ट गरेर मोबाइलमा कन्भर्ट हुन्छ। हेर्नुहोस्, इन्टरनेसनल्ली पनि त्यो भइ नै राखेको छ। अब त्यो क्यासलेस सोसाइटीमा हामी जाँदैमा चाहिँ एटिएम चाहिँ टोटली रिप्लेस हुन चाहिँ टाइम लाग्छ होइन, टाइम लाग्छ, एटिएम रहिरहन्छ। तर हाम्रो फोकस चाहिँ अब के त भन्दाखेरि अब यो प्लास्टिक कार्डलाई रिप्लेस गर्नुपर्छ र कुनै पनि कस्टमरले चाहिँ डिजिटल पेमेन्ट गर्दाखेरि अथवा आफ्नो ब्याङ्क एकाउन्ट एक्सेस गर्दाखेरि मल्टिपल च्यानल छ। अहिले मोबाइल ब्याङ्किङ छ, इन्टरनेट ब्याङ्किङ छ, प्लास्टिक कार्ड छ। सो हाम्रो फोकस चाहिँ अब त्यो सबैलाई इन्टिग्रेटेड एउटै प्लेटफर्मबाट हुनुपर्छ र हाम्रो फोकस चाहिँ डिजिटल पेमेन्ट सोल्युसन्समा चाहिँ हामीले मोबाइल ब्याङ्किङ चाहिँ नेपालमा बिस्तारै हुँदै आइराखेको पनि छ होइन, हुँदैछ भने चाहिँ अबको दिनमा चाहिँ तपाईँको चाहिँ च्यालेन्जेस भनेको अब हामीले यो सबै सोल्युसन्सलाई एउटै माध्यमबाट कसरी इन्टिग्रेट गरेर दिने, एउटा त्यो च्यालेन्जेसको रूपमा आउँछ। र अबको दिनमा कस्टमरहरू आफै चाहिँ डिजिटली पेमेन्टमा चाहिँ अवेर हुँदै गएको र इजी कन्भिनियन्ट फिल गर्दै गएको अवस्थामा हामीले बढीभन्दा बढी चाहिँ सजिलो कन्भिनियन्ट वे के हुनसक्छ। अब त्यसमा हामीले अब बिस्तारै अब क्युआर आएको छ होइन। सो क्युआरलाई हामीले एज अ स्मार्ट क्युआर हामीले यसरी ल्याउन खोजिरहेछौँ। भोलि जुनसुकै ब्याङ्कको जुनसुकै वालेट युजर, अब नेपालमा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क र वालेट युजरलाई फिनेन्सियल ट्रान्जेक्सन गर्न अलाउ गरेको छ। सो हाम्रो भिजन जोसुकैले पनि गर्न सकोस्, एउटाको भेन्डरको एउटाकोमा मात्र नहोस् भन्ने एउटा चाहिँ त्यो च्यालेन्जेस छ र हामीले त्यसैलाई ओभरकम गर्न खोजिरहेछौँ, त्यो प्लेटफर्म दिइरहेछौँ। भने अबको दिनमा हामीले एटिएममा कारोबार गर्दाखेरि पनि प्लास्टिक कार्ड लिएर बोक्न हिँडिरहन नपरोस्। तपाईँलाई चाहिँ ल आज कार्ड हरायो अथवा आज कार्ड बिर्स्यो र एउटै उसको लागि कार्ड पनि मोबाइल पनि त कतिले चाहिँ 5वटा ब्याङ्कको खाता छ, 5वटा ब्याङ्कको कार्ड बोकेर हिँड्नुपर्ने अवस्था छ। सो हाम्रो फोकस चाहिँ कार्डलाई रिप्लेस गरेर मोबाइल डिभाइसैबाट चाहिँ मोबाइल एटिएममा गएर क्यास विथड्रल गर्न दिने, एटिएममै क्युआर स्क्यान गरेर क्यास विथड्रल गर्न दिने भन्ने हिसाबमा चाहिँ त्यो चाहिँ हामीले टेक्नोलोजीमा चाहिँ हामीले अपग्रेड गरिरहेका छौँ। र त्यो हिसाबले चाहिँ अबको गोइङ फरवर्ड चाहिँ डिजिटल पेमेन्टमा चाहिँ यस्तै नयाँ नयाँ प्रडक्ट सोल्युसन्स जसले चाहिँ कस्टमरहरूलाई चाहिँ आफ्नो सेक्योर पनि फिल हुनु पऱ्यो र कन्भिनियन्ट पनि हुनु पऱ्यो। र त्यो हिसाबले त्यो चाहिँ हाम्रो लागि ठुलो च्यालेन्जेस हो। र तर अहिले सजिलो चाहिँ यो कोभिडले गर्दा कस्टमर आफै अवेर हुँदै गएको भएर सजिलो, एक किसिमले सजिलो भएको छ। तर अब क्यासलेस सोसाइटीमा टोटल्ली क्यासलेस चाहिँ हुन चाहिँ टाइम लाग्छ। तर लेस क्यास सोसाइटीमा चाहिँ हामी बिस्तारै चाहिँ जानमा चाहिँ एससिटीले चाहिँ ठुलो रोल प्ले गर्छौँ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। एज अ ब्याङ्क फिनेन्सियल इन्स्टिट्युसन्स चाहिँ अब 10औं लाख ग्राहकहरूलाई सुविधा दिएर बसेको संस्था हो होइन। र हामी भनेको उहाँहरूलाई प्लेटफर्म दिने कम्पनी हौँ। र ब्याङ्कहरूले चाहिँ कुनै पनि आफ्नो कोर ब्याङ्किङ सर्भिस बाहेक डिजिटल पेमेन्ट सोल्युसन्समा जति पनि ब्याङ्कहरूले सर्भिसहरू दिइराख्नु भएको छ, त्यो दिइराखेको सर्भिस चाहिँ उहाँले कसको लागि दिइराख्नु भएको त भन्दाखेरि उहाँहरूको ग्राहकको लागि दिइराख्नु भएको हो। र उहाँको ग्राहकहरू चाहिँ भोलि कुनै पनि कारणले गर्दा सफरमा हुनु भएन भन्दाखेरि ब्याङ्कले त्यो सर्भिसेस चाहिँ कुनै एउटा पर्टिकुलर भेन्डरको डिपेन्डेन्ट भएर दिइरहनु भएन। भोलि एउटा भेन्डरमा केही इस्यु आयो भने भोलि त्यो ब्याङ्कको 10 लाख ग्राहक भिक्टिम हुनु भएन होइन। भनेपछि ब्याङ्कले चाहिँ के हुनु पर्यो त भन्दाखेरि अहिले मार्केटमा एभाइलेबल जति पनि सर्भिस प्रोभाइडरहरू छ त्यसरी हुनु पर्यो। जसरी उहाँहरूको एटिएममा सबैको कार्ड चल्छ, उहाँहरूको पसमा जसको पनि पस चल्छ, त्यसरी उहाँहरूको मोबाइल ब्याङ्किङ युजरहरूले पनि सबैले के गर्न सक्नु पर्यो, जसको पनि सर्भिस युज गर्न पाउनु पर्यो। सर्भिस युज गर्न पाउनुपर्ने त कन्ज्युमरको राइट्स हो। तर ब्याङ्कले म यसको चाहिँ सर्भिस दिन्छु, एउटा मात्र भेन्डरको सर्भिस दिन्छु भनेर
बसिरहनु भएन हैन। र त्यो कन्सन्ट्रेसन रिस्क पनि छ। त्यो भएको भएर ब्याङ्कहरू सबै ब्याङ्कहरूलाई चाहिँ मेरो चाहिँ रिक्वेस्ट भनौँ अथवा ब्याङ्कहरू अबको गोइङ फरवर्ड चाहिँ कसरी जानु पर्यो त भन्दाखेरि कुनै पनि हालतमा चाहिँ उहाँको ग्राहकहरूले चाहिँ डिजिटल पेमेन्ट सोल्युसनको सर्भिसमा चाहिँ इन्टरप्सन नहोस्। एउटा भेन्डर डाउन भयो अर्को भेन्डरमा जानु पर्यो, अर्को भेन्डर छैन अर्कोमा जान सक्ने इन्भाइरोमेन्टमा जानु पर्यो। ब्याङ्कमा चाहिँ उहाँहरूले त्यो गरेको हुन्छ, अरू नेटवर्कमा एउटा नेटवर्क डाउन भयो भने अर्को नेटवर्कमा गरिरहेको हुन्छौँ। जस्तै तपाईँले एउटा ब्याङ्कको चेक एउटा ब्याङ्क बन्द छ भने अर्को ठाउँमा जहाँबाट पनि गर्न सक्नुहुन्छ नि त। सिमिलरली यो डिजिटल पेमेन्ट सोल्युसन पनि प्रोभाइड गर्दा ब्याङ्कहरूले चाहिँ सबैलाई चाहिँ त्यसरी नै समेटेर जानुपर्छ र यसरी समेटेर जाँदाखेरि ब्याङ्कको ग्राहकहरूले चाहिँ सधैँ कन्टिन्युअस सर्भिसेस चाहिँ पाइराख्ने हुन्छन् हैन। त्यही हिसाबले ब्याङ्कहरू जानुपर्छ भन्ने कुरा।